This is the presentation by the senior engineer Ramesh Swedi about the integrated solid waste management. र यो कसरी गर्न सकिन्छ थोरै केही कुराहरू हामी यहाँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। वास्तवमा सोलिड वेस्ट म्यानेजमेन्टको कुरा आयो, म्युनिसिपल सोलिड वेस्ट म्यानेजमेन्टको कुरा आयो, सोलिड वेस्टको कुराहरू आयो, धेरै फोटोहरू पनि हेरिसक्यौँ। तर वास्तवमा यो इन्टिग्रेटेड वेबाट सोलिड वेस्ट म्यानेजमेन्ट कसरी हुन्छ त हामीले गरेका छौँ हो। म्युनिसिपल सोलिड वेस्टलाई डम्पिङ साइटसम्म पुर्याएको छौँ, सेग्रिगेसन गरेको छौँ, अनि चाहिँ इकोनोमिक जेनेरेट हुने पार्टहरूलाई छुट्याएर बेचेको पनि छौँ। अनि यहाँ चाहिँ म्यानुअल डेभलपमेन्ट गर्नका लागि कम्पोस्ट मल बनाउनको लागि पनि हाम्रो इफर्ट भएको छ होइन सर। हाम्रो अहिलेसम्म भएको इफर्ट त्यति नै हो। तर के हो भने बागलुङको साइडमा जाँदा हामी त्यो बाटो हिँड्नै सक्दैनौँ। मालुङ्गाबाट बलेवा जाने बाटोमा काँठे खोलाको साइडमा डम्पिङ साइट छ बागलुङ नगरपालिकाको। हामी केही दिन अगाडि त्यहाँ गएको थियौँ, हामी त्यो बाटो गाडीमा हिँड्न पनि मुस्किल भएको छ। तर हाम्रो पुष्पाको अलिकति नयाँ छ, अहिलेसम्म चाहिँ त्यो स्मेलिङहरू न्युसेन्सहरू भइरहेको छैन। तर के हो भने यही सिस्टमले हामीलाई सधैँ काम गर्छ भन्ने छैन। प्रयास चाहिँ एकदमै उठाइदिनु छ। र वास्तवमा हामी चाहिँ यो इन्टिग्रेटेड सोलिड वेस्ट म्यानेजमेन्टमा के हो त हामी के गर्छौँ त भन्दा ठुलो कुरा केही पनि होइन। हामी यो अहिलेको कन्टेम्पोररी विभिन्न डेभलप मुलुकहरूले अप्नाएको टेक्निक्सहरू र सिस्टमेटिक एप्रोच, एउटा सिस्टमेटिक वेबाट फोहोर व्यवस्थापन गर्ने टेक्निक्स नै इन्टिग्रेटेड सोलिड वेस्ट म्यानेजमेन्ट हो। र यसमा बेसिकल्ली यो सिस्टम कसरी कम्प्लिट हुन्छ भने हजुरहरूले सुनिराखेको 3R को कुराहरू छ, रिड्युस, रियुज, रिसाइकल, कम्पोस्टिङ, रिसोर्स रिकभरीको कुराहरू र अल्टिमेटली त्यसबाट डिस्पोजलको कुराहरू नै हो। तर हामी कसरी गर्छौँ त यो कुराहरू? हुन त हो हामी कलेक्सन पनि गरेको छौँ, ट्रान्सपोर्टेसन पनि गरेको छौँ, अझ हामी त घर घरमै छुट्याइराखेको छौँ, धेरै इफर्ट लगाएको छौँ। पक्कै पनि सराहनीय इफर्ट गर्नु भएको छ यहाँहरूले। तर पनि हामी स्टेपमा अगाडि छौँ, तर हामी गन्तव्यमा पुगिसकेको अवस्था चाहिँ पक्कै पनि होइन। र यो कुरामा हाम्रो मेयर साहबहरूको टिम र उहाँको टिम, त्यस्तै गरी हाम्रो मोदी गाउँपालिका, बागलुङ नगरपालिका, धेरै ठाउँबाट पोजिटिभ भाइब्सहरू आइरहेको र अगाडि बढ्नका लागि एकदमै इन्थुजियाजम भएको कन्डिसन छ। अब वास्तवमा इफिसियन्ट इन्टिग्रेटेड सोलिड वेस्ट म्यानेजमेन्ट सिस्टमले के कन्सिडर गर्छ अघि मैले भनिसकेँ। हामी वेस्ट जेनेरेट हुन्छ नै, वेस्ट जेनेरेट नहुने भन्ने कुरा छैन, एकदम एग्रेसिभली बढ्दैछ। हाम्रो पुसमा त जनसङ्ख्याको हिसाबले यो अघि भन्नुभएको छ हाम्रो इन्जिनियर सुरक्षा पन्तले, हाम्रो एरिया कम छ। मलाई लाग्छ नेपालमै दोस्रो सानो जिल्ला हो, तर हाम्रो पपुलेसन डेन्सिटी हाई छ। त्यसले गर्दा फोहोरको जेनेरेसन पनि त्यही वेमा बढ्दैछ र हामी सहरीकरणतर्फ उन्मुख भइरहेछौँ। फोहोर त बढेको बढेछ, जियोमेट्रिक रेसियोमा बढ्दैछ। तर हामीसँग कम्प्लिट डाटा छैन। अघि देखाउनु भएको छ, त्यो डाटाले के रिप्रेजेन्ट गर्छ भने उसमाबाट ठ्याक्कै कुन टाइपको वेस्ट कति निस्किन्छ त बढे। सरहरूले सायद चाहिँ स्टडी त गर्नुभएको होला, तर पनि एक्चुअल कति मेट्रिक टन एक दिनमा निस्किन्छ, कस्तो टाइपको अर्ग्यानिक कति निस्किन्छ, रिसाइकल गर्न मिल्ने कति निस्किन्छ, अनि चाहिँ हाजर्डियस वेस्टहरू जस्तो हस्पिटल वेस्टहरू कति निस्किन्छ र अरू चाहिँ हाम्रो कमर्सियल वेस्टहरू कति निस्किन्छ, हामीसँग ठ्याक्कै डेटाको एभाइलेबिलिटी चाहिँ छैन। र गभर्मेन्ट डाटाहरू पनि अहिले हामीसँग भएको डाटा त्यति रिलायबल छैन। त्यसको लागि त्यो डाटामा बसेर हामीले इफेक्टिभली म्यानेजमेन्ट गर्ने हो। र त्यो गर्दाखेरि कुनै युरोपको मुलुकमा अथवा चाहिँ अफ्रिकाले फड्को मारिसक्यो। हजुरहरूले सुन्नुभएको होला इथियोपियामा वेस्टबाट चाहिँ 25 मेगावाट इलेक्ट्रिसिटी जेनेरेट हुन्छ, वेस्ट टु इनर्जी। तर हामीसँग अहिलेसम्म रिलायबल डाटा छैन, किनकि सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले नै कलेक्सन गर्ने डाटामा पनि हामी भर पर्न सकेको छैन। र यसमा चाहिँ हाम्रो केसमा के हुन सक्छ त भन्यो भने हामीले चाहिँ हाम्रोमा जेनेरेसन कस्तो हुन्छ र हामी कुन इफेक्टिभ वे युज गर्न सक्छौँ। जस्तो कुनै मुलुकमा चाहिँ बायोग्यास चाहिँ प्रोड्युस गरेको छ भने त त्यही गर्न उपयुक्त छ त, पक्कै नहुन पनि सक्छ। त्यसै गरी जस्तो अब यो इन्टिग्रेटेड सोलिड वेस्ट म्यानेजमेन्टले के गर्छ त? वेस्ट म्यानेजमेन्ट नै हो, तर इन्टिग्रेटेड वेमा हामीले गरेको पनि छौँ, म्युनिसिपल वेमा गरिरहेछौँ। यसले के गर्छ त भन्दा हाम्रो लोकल कन्डिसन के हो, हाम्रो लोकल निड्स के हो र हाम्रो चाहिँ रिसोर्स के छ, हामी कुन एङ्गलसम्म जान पुग्छौँ, हामी पुग्न सक्ने ठाउँ कहाँ हो, यी सबै कुराहरूलाई हामी माइन्युटली चाहिँ स्टडी गरेर हामी पुग्ने गन्तव्यको पहिचान गर्नु पर्यो पहिला। अनि त्यसपछि हामी स्टेप बाई स्टेप अगाडि बढ्न पर्यो। मलाई लाग्छ जस्तो इथियोपियाको मोडल यहाँ युज हुन्छ भन्ने छैन, कोरियाको मोडल यहाँ युज हुन्छ भन्ने छैन। तर के हो भने हामी त्यहाँबाट लेसन लर्न गरेर यहाँ चाहिँ
हाम्रो माटो सुहाउँदो मोडेल डेभलप गर्न जरुरी छ। त्यसले गर्दा हाम्रो पुस्तौँ पुस्ताले यो फोहोर व्यवस्थापन भनेर टाउको दुखाइराख्नु नपरोस्। अब के बेनिफिट हुन्छ त यो मोडल युज गऱ्यौँ भने? के बेनिफिट हुन्छ, के को लागि मोडल युज गर्ने मैले भनिसकेको छु। मेन कुरा त के हो भने सस्टेनेबिलिटी भन्छ। हामी जे काम गर्छौँ हामीले गरेको काम सस्टेनेबल हुनुपर्छ। दिगो व्यवस्थापन के हो त फोहोरको? त्यसको लागि हाम्रो मेन टार्गेट हो त्यही हो। हाम्रो कारणले हाम्रो भावी पुस्ता सफर हुनु हुँदैन। हामीले कुनै रिसोर्स युज गरेर हाम्रो भावी पुस्ता रिसोर्स युजबाट वञ्चित हुनु पर्दैन, नपरोस्। हामी त्यो कुराहरूलाई ध्यानमा लिएर लोकल कन्डिसन, लोकल पिपुलहरू, लोकल कम्युनिटी सबै कुराहरूलाई समग्र इन्टिग्रेटेड गरेर हामी अगाडि बढ्दै जाँदाखेरि हाम्रो समग्र रूपमा विकासका आयामहरू पनि आउँछन् र अर्कोतिर हाम्रो समस्याको पनि समाधान हुन्छ। फाइदा त यो नै हो, तर पनि पोइन्ट वाइज भन्दा यो चाहिँ सस्टेनेबिलिटी अघि मैले भनिसकेँ हाम्रो दिगो व्यवस्थापन हुन्छ। त्यसै गरी चाहिँ यो स्टेक होल्डर्सहरूको अघि भन्नुभएको छ। हाम्रो के छ भने म पनि काठमाडौँमा बस्छु अनि म त्यहाँ काठमाडौँको चन्द्रगिरी नगरपालिकाको चाहिँ यो फोहोर मैला व्यवस्थापनको सल्लाहकार छु। तर के हुन्छ भने म कति प्रोग्राममा गइरहेको हुन्छु, हाम्रो कम्युनिटीमा भएको हाम्रो पब्लिकहरू हामी जस्तै पिपल्सहरूले के भन्नुहुन्छ भने यो फोहोर व्यवस्थापन चाहिँ नगरपालिकाको काम हो, फोहोर व्यवस्थापन चाहिँ सबै निकायको काम हो भन्ने कुरा छ। तर के हो भने सबैभन्दा ठुलो जिम्मेवार भनेको हामी हो। यसको लागि यो जब हामी यो इन्टिग्रेटेड सोलिड वेस्ट म्यानेजमेन्टको एप्रोचमा जान्छौँ तब के हुन्छ भने हाम्रो चाहिँ स्टेक होल्डर्सहरू, हाम्रो पिपुल्सहरूको त्यसमा चाहिँ एक्टिभ चाहिँ पार्टिसिपेसनको एक्सपिरियन्स पनि हुन्छ र त्यसले गर्दा के गर्छ त हामीलाई चाहिँ सस्टेनेबिलिटीमा सिधा असर गर्छ। त्यसै गरी गुड गभर्मेन्ट, हामी स्टेप बाई स्टेप यो गर्ने भनेर एउटा फर्मुलेटेड वेमा गयौँ भने के हुन्छ त त्यसमा चाहिँ कुनै पनि यो गभर्नेन्सको कुराहरूमा हामीलाई दुविधा हुँदैन। हामी कहिलेकाहीँ अलमली राख्छौँ के गरौँ कसो नगरौँ। चन्द्रगिरीको फोहोर उठाउनु छ, उता चाहिँ यो ओखर पौवाको साइट बन्द भयो भने महिनौसम्म चाहिँ हामी फोहोरमा बस्न परिरहेको हुन्छ। तर हामी एउटा स्टेपमा गयौँ भने यो कुराहरू, यो हाजार्डहरूबाट हामी मुक्त हुन सक्छौँ। अब के हो त सोलिड वेस्ट? यसको मेन मुटु नै इन्टिग्रेटेड सोलिड वेस्ट म्यानेजमेन्ट भनेको के हो त? यसको मुटु कुरा के हो भने सेट अफ प्लान्स टु म्यानेज सोलिड वेस्ट। सोलिड वेस्ट म्यानेजमेन्ट गर्नका लागि हामीले प्लानहरू फर्मुलेट गर्छौँ। 10वटा बुँदाको होला, 5वटा बुँदाको होला, अनि हामी त्यही प्लान अनुसार अगाडि बढ्छौँ र त्यो प्लान अनुसार त्यो चाहिँ स्टोरी अनुसार हामीले कहाँनिर एक गर्ने हामी अगाडि बढ्छौँ। हामीलाई कुनै पनि कुराको चाहिँ अप्ठ्यारो हुँदैन। र अब यो एप्रोचहरू चाहिँ धेरै गभर्मेन्टहरूले एडप्ट गरिसकेका छ र हामी पनि यसको बाटोमा जानु जरुरी छ। र अल्टिमेटली के हो भने अहिले सबै कुराबाट आउँछ सस्टेनेबिलिटीको कुराहरू इम्पोर्टेन्ट इस्यु हो। हामीले गरेको काम दिगो हुनुपर्छ। हामी चाहिँ जे काम गर्छौँ त्यसले चाहिँ हामी लङ टर्म तरिकाले विचार पुर्याउनै पर्छ। बेसिकल्ली मैले भन्न खोजेको र यसमा हामी जान खोजेको मोडेल के हो भने मैले एउटा ट्रेङ्गल देखाएको छु, उल्टो ट्रेङ्गल देखाएको छु, उल्टो टाइपको छ। त्यसमा के छ हेर्नुहोस्, एक्चुअली अघि मैले भने पहिला फर्स्टमा हामीले इन्टिग्रेटेड सोलिड वेस्ट म्यानेजमेन्टमा गर्नुपर्ने भनेको सोर्सलाई रिडक्सन गर्ने। सकेसम्म घरबाटै वेस्ट कम कसरी निस्किन्छ, सकेसम्म हाम्रो कमर्सियल एरियाबाट फोहोर कम कसरी गर्न सकिन्छ, सकेसम्म हाम्रो इन्डस्ट्रीहरूबाट वेस्ट कति कम गर्न सकिन्छ, सकेसम्म हाम्रो चाहिँ अर्गनाइजेसन्सहरूबाट फोहोर कति कम गर्न सकिन्छ, हामी त्यो रिड्युस गर्ने टेक्निकमा हामी जानुपर्ने हुन्छ। त्यसको लागि हामी सबै निकायहरूलाई प्रिपेयर गर्न जरुरी छ। त्यसै गरी रिड्युस गर्न हामी प्रयास गर्छौँ। सबैभन्दा धेरै हाम्रो इम्पोर्टेन्ट पार्ट एकदमै प्रिपेयर गर्नुपर्ने के हो भने हामी रिड्युस गर्न खोज्छौँ। त्यसपछिको स्टेपमा हामी के जान्छौँ भने रियुज गर्न खोज्छौँ। हाम्रो चाहिँ इन्जिनियर सुरक्षा मन्त्रालयले अघि भन्नुभयो नि मैले पोलिथिन युज नै गर्दिनँ भनेर। युज गर्छौँ भने पनि हामीले वान टाइम युज नगरौँ न, हामी सकेसम्म चाहिँ मल्टिपल युज गर्न खोजौँ। वेस्टहरू चाहिँ कसरी कम गर्न सकिन्छ हामी त्यो वेमा चाहिँ हामी सबै कुरालाई ओरिएन्टेड गर्नुपर्ने हुन्छ। त्यसै गरी हामी रिसाइक्लिङ अघि भन्नुभएको छ, हाम्रो यहाँ काम पनि भइरहेको छ। रिसाइकल गर्नका लागि सेग्रिगेसन गरेर रिसाइकल मेटेरियल्सहरू रिसाइकलमा जान्छ अनि चाहिँ बाँकी रहेको मटेरियल्सहरूलाई हामी चाहिँ कम्पोस्टिङ र डम्पिङको कुरा गरिराख्नु पर्छ। र यो रिसाइकलको लागि पनि हामी त्यसपछिको थर्ड प्रायोरिटी दिन्छौँ। त्यसै गरी अब यति कुरा भइसकेपछि हामी स्पिड हुँदैछौँ, अलिकति भोल्युम घट्दै आइरहेको छ भने अनि हामी के गर्छौँ त त्यो रिसोर्सहरू, हाम्रो वेस्ट भनेको रिसोर्स हो, वेस्ट भनेको वेस्ट भन्दिनँ म, त्यो रिसोर्सलाई चाहिँ
त्यो रिसोर्सलाई रिकभरी गरेर हामी इनर्जी निकाल्न सक्छौँ कि हामी कम्पोज मलहरू म्यानुअलहरू डेभलप गर्न सक्छौँ कि हामी कुन एभेन्युजमा जान सक्छौँ, कुन पोसिबिलिटी छ, हाम्रो माटो सुहाउँदो, हाम्रो लोकल कन्डिसनले के चाहिँ माग्छ, त्यो अनुसार हामी रिसोर्स रिकभरीको केसमा जान्छौँ। अनि त्यसपछि अझ अलिकति चाहिँ कम हुँदै जान्छ हाम्रो वेस्ट, र त्यो हामी बाँकी रहेको वेस्टलाई के गर्छौँ भने इन्सिनरेसन, हामी चाहिँ त्यसलाई जलाउने टेक्निकमा जान्छौँ र त्यो घट्दै गइरहेछ। र त्यो इन्सिनरेसन प्रोसेसबाट पनि अनि त्यसबाट पनि हाम्रो सोल्युसन नहुने र बाँकी रहेको केही चाहिँ इन्सिनरेट गर्नै नसकिने अथवा केही चाहिँ हाजार्डियस वेस्ट हो भने त्यसलाई सबैभन्दा सानो भोल्युम हुन्छ नि, त्यो भोल्युमलाई हामी एकदमै सेफ तरिकाले, जस्तो एकदमै हाजार्डियस वेस्ट छ, हस्पिटल वेस्ट छ भने त्यसलाई के गर्छौँ भने हामी स्पेसल प्याकेजिङ गर्छौँ र त्यसले गर्दा हाम्रो इन्भाइरोमेन्टलाई पनि पोल्युट नगरोस्, हाम्रो चाहिँ काम गर्ने मान्छेहरूलाई पनि असर नगरोस्, सबैलाई चाहिँ सहज हुने गरी त्यो सानो चाहिँ एमाउन्टलाई हामी के गर्छौँ त ल्यान्ड फिल नै गर्छौँ। तर कस्तो ठाउँमा गर्छौँ त त्यो ठाउँलाई पछि चाहिँ गार्डनको रूपमा डेभलप गर्न सकिने अथवा त्यो ठाउँलाई पछि चाहिँ हराभरा बनाउने हिसाबले अथवा त्यो ठाउँ हुनसक्छ हाम्रो चाहिँ रिभरको स्ट्रिमहरूको बेडमा हामीलाई चाहिँ ब्युटिफिकेसन गर्नको लागि पनि गर्न सक्छौँ। अघि हाम्रो सरले देखाउनु भएको छ भाल्दे मिल्को बेन्च टेक्नोलोजी पार्कको चाहिँ फोटो देखाउनु भएको थियो, अनि एउटा चाहिँ यो मलेसियाको फुचोङको पनि फोटो देखाउनु भएको थियो। हामी त्यसै गरी चाहिँ हाम्रो नगरलाई, हाम्रो सहरलाई चाहिँ राम्रो बनाउने गरी पनि प्रयोग गर्न सक्छौँ। र लास्टली चाहिँ त्यो ल्यान्ड क्लिन गर्ने चाहिँ पार्ट चाहिँ के हुनु पऱ्यो त सबैभन्दा थोरै हुनु पऱ्यो, र त्यसलाई पनि हामी के गर्नु पऱ्यो त थोरै पार्टलाई पनि हामी चाहिँ वाइज युज गर्नु पऱ्यो। र त्यसबाट हामीले फेरि चाहिँ के गर्नु पऱ्यो त हाम्रो सहरको ब्युटिफिकेसन र इन्कम जेनेरेसनको लागि प्रयोग गर्न सकिन्छ। र हामी जानुपर्ने बाटो चाहिँ यही नै हो। इन्टिग्रेटेड सोलिड वेस्ट म्यानेजमेन्टको चुरो कुरो चाहिँ यही हो। र अब यसमा चाहिँ के हुन्छ, हाम्रो चाहिँ बाउन्ड्री के हो भन्ने कुराहरू म धेरै गर्दिनँ। र वेस्टबाट इन्सिनेट गरेको वेस्टबाट केही एमाउन्टमा इनर्जी पनि निकाल्न सकिन्छ। जस्तो ठुलो कन्ट्री धेरै एमाउन्टमा वेस्ट हुने ठाउँबाट धेरै एमाउन्टमा निकाल्न सकिन्छ भने हाम्रो जस्तो ठाउँबाट अलिकति कलेक्सन गऱ्यो भने थोरै एमाउन्टमा चाहिँ हामी इलेक्ट्रिसिटी जेनेरेट गर्न पनि सक्छौँ। र यसमा चाहिँ के प्लेयरको हुनसक्छ भन्ने कुराहरू अघि नै मैले भनिसकेँ। लोकल बडिज, म्युनिसिपालिटी, रुरल म्युनिसिपालिटीहरू भयो, त्यसै गरी पब्लिक कम्युनिटी, सबैभन्दा ठुलो रोल हाम्रो नै हुन्छ। एउटा चाहिँ हाम्रो लोकल बडीहरूको, अर्को चाहिँ पब्लिक कम्युनिटीको, र त्यसपछिको रोल भनेको प्राइभेट अर्गनाइजेसन्सहरू, कम्युनिटी बेस्ड अर्गनाइजेसन्सहरू, यो तीनवटाको समग्र चाहिँ रोलबाट हामी यो एक्सिभ गर्न सक्छौँ। हेर्नुहोस् न, मैले एउटा ट्री देखाएको छु, हराभरा छ ट्री, हामी आनन्द मान्छौँ यस्तो हराभरा ट्री देख्यो भने। तर हामीले के सोचेको छैनौँ भने यो ट्री हुनका लागि के चाहिन्छ भनेर। जति चाहिँ ट्री हराभरा छ त्यति नै जरा तलसम्म पुगेको छ, बराबरी जस्तै छ भनिसकेपछि हामी पनि हाम्रो चाहिँ सहरलाई, हाम्रो नगरलाई, हाम्रो चाहिँ रुरल म्युनिसिपालिटीलाई राम्रो गराउनको लागि त्यो जरा जस्तै भित्रदेखि नै काम गर्न जरुरी छ। र यो सस्टेनेबिलिटी एक्सिभ गर्नका लागि पनि जरा भनेका के हुन् भने यिनै 10वटा स्टेप्स हुन्। यो 10वटा स्टेप्समा हाम्रो इन्टिग्रेटेड सोलिड वेस्ट म्यानेजमेन्ट कम्प्लिट गर्न सक्छौँ। र यसमा एउटा त हाम्रो चाहिँ एक्जिस्टिङ सिचुएसन के छ हामी त्यसलाई चाहिँ स्टडी गर्नुपर्ने हुन्छ, र त्यसलाई चाहिँ जेनेरेसन र म्यानेजमेन्ट कस्तो तरिकाले छ त्यसको बारेमा हामी हेर्छौँ। त्यसै गरी हामी प्लान बनाउँछौँ, कसरी अगाडि बढ्छौँ त सिस्टमको प्लान बनाउनु पर्ने हुन्छ। त्यसै गरी अब यो हाम्रो माटो सुहाउँदो, हाम्रो लोकल कन्डिसन अनुसार सस्टेनेबल हुने गरी हामीले चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ र त्यसलाई डिजाइनलाई इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ यो वेस्ट रिडक्सनको कुराहरू, कम्पोस्टिङ, रिसाइक्लिङलाई चाहिँ म्याक्सिमाइज गरेर हामीले चाहिँ फिल गर्ने चाहिँ जुन ल्यान्ड फिलिङ गर्छौँ त्यो चाहिँ कम गर्ने गएमा अगाडि बढ्यौँ भने हामी पक्कै पनि यो फोहोर मैला व्यवस्थापनको केसमा इनमा पुग्न सक्छौँ र हामी नमुना बन्न सक्छौँ। अपर्च्युनिटी हामीसँग छ र यसको लागि चाहिँ युरोपको चाहिँ मोडेलहरू र बाहिरको मोडेलहरूबाट पनि हामीले केही चाहिँ पाठ सिक्न सक्छौँ। Thank you very much for watching this video. Please like, comment, share and subscribe us. Thank you. Bye-bye.